आज असोज 7 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा भने फेरि गिरावट आएको छ। करिब 19 अङ्कले घटेर नेप्से इन्डेक्स 2010 बिन्दु आसपासमा आइपुगेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको अवस्था के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो भिडियो हजुरहरूले आफ्नो स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र लिनको लागि निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ र आज नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ। बियरिस 12 बजे टाइपकै छ, सानो छ क्यान्डल चाहिँ। कारोबार रकम 2 अर्ब 32 करोड भन्दा के बढीको छ। 2 अर्ब भन्दा बढीको कारोबार रकम सन्तोषजनकै मान्नुपर्छ र मार्केटमा फेरि पनि लगानीकर्ताहरू अलिकति केही सक्रिय रूपमा लाग्न खोजेको हो कि जस्तो देखिएको छ। आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भए लगतै सुरुवाती चरणमा नै तेज घटेर तल आएको थियो। 18-19 पोइन्ट बजार डाउन भइसकेपछि बजार केही माथितिर जाने प्रयास गरेको थियो। राम्रो बाउन्स पनि गरेको थियो, तर जुन लास्ट टाइम मार्केटले क्रिएट गरेको हाई पोइन्ट छ त्यसलाई चाहिँ पार गर्न सकेन र त्यसपछि बजारमा भने फेरि सेलर नै ह्याप्पी भएको देखिन्छ। सानो सानो मुभ केही दुईटा दिएर बजार चाहिँ फेरि तलतिर गएको छ र आजको लागि को लोएस्ट पोइन्ट भन्दा केही माथि चाहिँ क्लोज गरेको छ। यसरी 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड एनालाइसिस गर्ने हो भने चाहिँ बजारले एउटा राम्रो इम्पल्सिभ मुभ पछि चाहिँ बजारले केही करेक्सनको लागि चाहिँ तलतिर आइरहेको हो कि भनेर हामी भन्न सक्छौँ। टप लगाइसकेपछिको च्यानल भने 2040 मा एउटा टप लगाइसकेपछिको मार्केटको च्यानल भने इन्टरनल स्ट्रक्चरमा डाउन ट्रेडको च्यानल छ। बजारले चाहिँ लोवर हाई र लोवर लोको सिरिज बनाउँदै तलतिर चाहिँ गइरहेको छ। अहिले अन्तिम समय हेर्दा यो जुन डाउनफल छ यो करेक्सन कम्प्लिसन भइसकेको जस्तो इन्डिकेसन देखिँदैन। बजार चाहिँ घट्दो क्रममा देखिएको छ र क्लियर डाउन ट्रेन्ड चाहिँ देखिन्छ 5 मिनट्स टाइम फ्रेममा र यो तल चाहिँ यो तल्लो लेभलसम्म आउन सक्ने पोसिबिलिटी रहन्छ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा बजारले चाहिँ यो अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तल झरे पनि बजारले चाहिँ कुनै पनि किसिमको सेल सेटअप चाहिँ क्रिएट गरेन। तत्कालै बजार रिभर्स भएको देख्न सकिन्छ र अगाडिको हाईलाई पार गर्दै बजारले चाहिँ 2040 मा चाहिँ फेरि अर्को हाई चाहिँ क्रिएट गरेको छ र बजार चाहिँ एउटा हाई क्रिएट गरिसकेपछि चाहिँ बजार चाहिँ यसरी तलतिर चाहिँ आउने प्रयास गरेको छ। अघिल्लो दिनमा मैले हजुरहरूलाई सेयर गरेको कुरा, यदि बजार सुरुवाती चरणमा केही तल आउँछ भने बजार चाहिँ 2010 को लेभलबाट माथि जान्छ भने करेक्सन कम्प्लिट भएको इन्डिकेसन हुनेछ। यदि त्यहाँबाट पनि माथि जाने क्रममा यो हाईलाई पार गर्दैन भने चाहिँ बजार चाहिँ यो तल्लो लेभलसम्म फेरि पनि आउन सक्ने स्थिति रहन्छ भन्ने कुरा हजुरहरूलाई सेयर गरेको थिएँ। अब तल्लो लेभल भनेको चाहिँ अहिलेको तत्कालको लागि चाहिँ 1975 देखि 1960 को लेभल हुन आउँछ। यदि आगामी दिनमा बजार तल आउँछ भने पनि 15 मिनट्स टाइम फ्रेममा चाहिँ बजारले यो हाईलाई पार गरेर माथि आएर बनाइसकेको हुनाले चाहिँ यदि बजार तल आउँछ भने पनि बजारको लागि त्यो नर्मल करेक्सन रहनेछ र बजार चाहिँ 1960 देखि 1975 को लेभलबाट फेरि पनि बजार चाहिँ माथितिर यसरी जान्छ भनेर हामीले यो टाइपको मुभ चाहिँ हुनसक्छ भनेर एक्सपेक्ट गर्न सक्छौँ। अहिलेको लागि चाहिँ 2010 बाट चाहिँ बजार माथितिर पार गरेर यो हाईलाई पार गर्न सकेन र फेरि तलतिर आइरहेको छ। त्यो नेक्स्ट एटेम्पमा चाहिँ बजार चाहिँ यो लेभलतिरबाट फेरि पनि माथितिर रिभर्स हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ करेक्सनलाई चाहिँ नर्मल रूपमा पनि लिन सकिन्छ। त्यसै गरी आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा सुरुमा डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा बजारलाई यदि हामी हेर्छौँ भने बजारले चाहिँ अगाडिको एउटा क्यान्डल जुन एउटा बुलिस क्यान्डल बनाएको थियो, अगाडिको क्यान्डलले चाहिँ बजारकै माथितिर लान सक्छ भन्ने मैले हजुरलाई एनालाइसिस गरेको थिएँ। तर बजार चाहिँ माथि नगइकन बजार चाहिँ तलतिर आएको छ। तर तल आए पनि बजारले चाहिँ इनसाइड बार क्यान्डल चाहिँ बनाएको छ। अघिल्लो क्यान्डलभित्र नै यो हप्ताको क्यान्डल बनेको छ। सो यो क्यान्डलले चाहिँ बजार तलै लैजान्छ भन्ने खालको इन्डिकेसन गर्छ भनेर भन्नु चाहिँ त्यति ठिक हुँदैन। बेरिस क्यान्डल बनेको हुनाले आगामी दिनमा बजार केही तलतिर गए पनि अल्टिमेटली बजार चाहिँ केही माइनर करेक्सन लिएर फेरि पनि माथितिर जान्छ कि भन्ने कुरा हेर्न सकिन्छ। यो इन्टरनल कुरा र इन्टरनल्ली चाहिँ त्यो कुराहरू अब हामी यदि अलि ठुलो रेन्जमा हेर्छौँ भने चाहिँ बजारले चाहिँ यो तल आउने क्रममा
एउटा भ्यालिड डिमान्ड जोन जहाँ चाहिँ पास्टमा क्रिएट भएको एउटा डिमान्ड छ त्यो लेभलबाट चाहिँ बजार माथितिर गएको हुनाले बजारले चाहिँ माथि जाने क्रममा यो हाईलाई चाहिँ पार गर्छ कि भनेर हाम्रो एक्सपेक्टेसन हो र बजार यदि आगामी दिनमा माथितिर लाग्छ भने बजार चाहिँ 2050लाई पार गरेर बजारले चाहिँ 2072देखि 2094सम्मको टार्गेट चाहिँ हिट गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। यदि बजारले पहिलो टार्गेट हाम्रो यो लेभलमा छ, पहिलो टार्गेट हिट गरेर चाहिँ यदि लोवर टाइम फ्रेममा डाउन ट्रेन्डको च्यानल बनाउँछ भने चाहिँ बजार फेरि त्यहीँबाट चाहिँ अर्को नयाँ लो खोजी गर्न जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि माथि जाने क्रममा 2072देखि 2094बाट बजारमा डाउन ट्रेन्डको च्यानल क्रिएट हुँदैन लोवर टाइम फ्रेममा र बजार चाहिँ अप ट्रेन्ड कन्टिन्यू नै गर्छ भने चाहिँ बजार मिनिमम पनि 2150देखि 2200सम्म चाहिँ फेरि पनि जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। जुन हाम्रो अगाडिदेखिकै एजुम्सन हो त्यो नै अहिलेसम्म पनि भ्यालिड नै छ र बजारले चाहिँ आज केही अगाडिदेखि केही 3 दिन राम्रो मुभ भएको भएर केही माइनर करेक्सन दिएको हुन सक्ने रूपमा पनि लिन सकिन्छ। डेली टाइम फ्रेममा जत्रो मुभ गए पनि एउटा पुल ब्याक मात्र भएको हुनाले चाहिँ यो पुल ब्याक चाहिँ कति भ्यालिड हुन्छ भन्ने कुरा 2050 नकटेसम्म चाहिँ अरू टार्गेटहरू सेट गर्न मिल्दैन। अब आवरली टाइम फ्रेममा बजारमा इन्टरनल स्ट्रक्चरमा बजारको मुभ राम्रो देखिएको छ। बजारले एउटा लो क्रिएट गरिसकेपछि बजारले चाहिँ इन्टरनली चाहिँ एउटा राम्रो च्यानल चाहिँ क्रिएट गरेको छ। यतापट्टिको हाईलाई पार गर्दै बजारले हायर हाई बनाएको छ। सो इन्टरनल मुभ मार्केटको राम्रो देख्यो भने बजारको लागि जुन एउटा टपमा रहेको एउटा स्ट्रङ अथवा एक्सट्रिम सप्लाई जुन रहेको छ बजारले चाहिँ त्यो लेभलबाट चाहिँ प्राइस रिजेक्सन भएको छ, त्यहाँबाट नै सप्लायरहरू हाबी भएको देख्न सकिन्छ र यसरी बजारमा चाहिँ के करेक्सन अब यो करेक्सन कति लामो जान्छ भन्ने सन्दर्भको कुरा यदि आवरली टाइम फ्रेमबाट हेर्छौँ भने यसको लागि चाहिँ लो एकैचोटि यहाँ तल रहेको छ 1954 आसपासमा। यदि बजारले 1954लाई ब्रेक गरेर तलतिर जान्छ भने बल्ल बजारको चाहिँ यो नै लोअर आयो, बजार माथितिर जाँदैन भनेर मिल्छ। तर जबसम्म यो लो ब्रेक हुँदैन 1954 ब्रेक हुँदैन तबसम्म चाहिँ बजार केही माइनर करेक्सन दिएर फेरि पनि माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। तर आवरली टाइम फ्रेममा एउटा सप्लाई जोन क्रिएट भइसकेपछि चाहिँ हिट भइसकेपछि चाहिँ लोअर टाइम फ्रेममा चाहिँ बजारले चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको हुनाले अब बजारले चाहिँ यो नै टप लगायो भने पनि त्यो चाहिँ एउटा टेक्निकल्ली चाहिँ मार्केटमा यो टार्गेट चाहिँ हिट भइसकेको र बजार चाहिँ फर्दर तलतिर जानको लागि चाहिँ इन्डिकेसन मिलिसकेको रूपमा पनि हामीले विश्लेषण गर्न सक्छौँ। आवरली टाइम फ्रेमलाई चाहिँ खासै मैले चाहिँ त्यति प्राथमिकता दिने गरेको छैन। डेली टाइम फ्रेम र 15 मिनट्स टाइम फ्रेमलाई चाहिँ प्राथमिकताका साथ हेर्ने गरेको छु मैले। सो आवरली टाइम फ्रेमलाई फलो गर्नेहरूको लागि चाहिँ बजारले चाहिँ एउटा भ्यालिड सेल सिग्नल नै क्रिएट गरिसकेको कुराहरू हामी बुझ्न सक्छौँ। आजको दिनमा सुरुवाती चरणमा नै बजारले चाहिँ एउटा भ्यालिड सेल सिग्नल क्रिएट गरेर तलतिर गएको छ। तर डेली टाइम फ्रेम अनुसार चाहिँ कुनै पनि किसिमको त्यस्तो सिग्नलहरू चाहिँ प्रदान नभएको कुरा हामी हेर्न सक्छौँ। डेली टाइम फ्रेम र 15 मिनट्स टाइम फ्रेममा चाहिँ बजारमा आउने करेक्सनलाई चाहिँ नर्मल रूपमा पनि लिन सक्ने कुराहरू हामी बुझ्न सक्छौँ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बर हजुरले कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ छ 5 मिनट्स टाइम फ्रेममा बजारले चाहिँ एउटा टप लगाइसकेपछि डाउन ट्रेन्डका च्यानल साथ बजार तलतिर आइरहेको देख्न सकिन्छ। त्यसैगरी 15 मिनट्स टाइम फ्रेममा पनि एउटा टप लगाइसकेपछि एउटा डाउन ट्रेन्डकै च्यानल बनाएर बजार तलतिर आइरहेको छ। तर बजार चाहिँ तल आउने क्रममा 1975 देखि 1960बाट फेरि पनि माथितिर रिभर्स हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। त्यसैगरी आवरली टाइम फ्रेममा बजारले चाहिँ एउटा सप्लाई जोनमा चाहिँ ट्याप गरेर बजार तलतिर आइरहेको छ। बजारले आवरली टाइम फ्रेममा चाहिँ हाम्रो एक्सट्रिम टार्गेट चाहिँ मिट गरिसकेको छ। सो अब एक्सट्रिम टार्गेट मिट गरिसकेको हुनाले चाहिँ फर्दर बाई भनेको चाहिँ बजारको लागि चाहिँ अब नेक्स्ट बजारको टार्गेट सेट गर्नको लागि चाहिँ बजारले जुन 2040 को हाई छ यदि 2040 को हाईलाई पार गर्यो भने त्यसपछि चाहिँ बजार अब माथितिर जान्छ, अप ट्रेन्डको च्यानल क्रिएट गर्छ भनेर हामी भन्न सक्छौँ। 2040लाई पार नगरेसम्म चाहिँ अब चाहिँ बजार तलतिर माथितिर जान्छ भन्न चाहिँ मिल्दैन, किनभने योलोको लागि हाइएस्ट पोइन्ट भनेको यो छ र बजारले चाहिँ अब यदि 2052लाई ब्रेक गर्यो भने चाहिँ बजारले चाहिँ एउटा स्ट्रक्चर नै चेन्ज गर्ने भएको हुनाले यो 2052लाई पार गर्छ कि गर्दैन, अब 2052 भन्दा 2040लाई हेरी हुन्छ, 2040लाई चाहिँ पार गर्छ कि गर्दैन त्यो चाहिँ महत्त्वपूर्ण तरिकाले हेर्न चाहिँ जरुरी छ भन्ने कुरा सेयर गर्न चाहन्छु। र डेली टाइम फ्रेममा बजारले चाहिँ एउटा लो लगाएर चाहिँ बजार केही माथितिर जाने प्रयास गरिरहेको छ। अब आजको क्यान्डल इन्चार्ट पेयर बनेको हुनाले
बजारको यो नै हाई भइसक्यो, अब बजार तलतिर जान्छ भन्ने खालको चाहिँ इन्डिकेसन चाहिँ राख्दैन। त्यो नर्मल करेक्सनको रूपमा यसरी लिन सकिन्छ। तर एउटा कुरा के भने पहिला पनि बजार गयो, अगाडिको हाई खाएन, योचोटि नि बजार गयो, अगाडिको हाईलाई ब्रेक गर्न सकेन, योचोटि पनि ब्रेक गर्छ गर्दैन, त्यो चाहिँ हेर्नुपर्ने छ। यो ब्रेक गर्छ भनेर हामीले कुरेर बसिरहँदा ब्रेक नगरिकन यही हिसाबले चाहिँ फेरि पनि तलतिर झर्न सक्छ, त्यो पनि हामीले हेर्न सक्छौँ। तर अब बजार चाहिँ तल आउने क्रममा एकैचोटि तेज चाहिँ तलतिर नआउन सक्छ, बजार चाहिँ अब अलिकति साइडवेज फेजमा चल्न सक्ने स्थितिहरू रहन सक्छ भन्ने सेयर गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भन्ने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।